ಆ ಸೆಲ್ಫಿಗಿಸ್ನೆ. हामी माथि सेल्फी खिच्ने बाबा पनि भइदिएको भए आउन त हाम्रो नयाँ ग्यालेक्सी A03 कोरबाट बाबासँग कुरा गर्दै फ्यामिली फोटो लिउँला नि. वाउ, मेरो माउन कस्तो स्मार्ट. सररर छिटो चल्ने ठुलो स्क्रिन, दिनभरि टिक्ने ब्याट्री, किफायती दाम साथै यसमा छ भरोसा स्यामसङको. स्यामसङ ग्यालेक्सी A03 कोर, स्मार्ट चोइस.